विगतमा काठमाडौँ, पोखरा र चितवनमा सीमित रहेको नेपालको पर्यटन अहिले सातै प्रदेशका प्रत्येक जिल्लामा पुगेको छ। मुलुक संघीयतामा गएसँगै भौगोलिक पूर्वाधारको विकास, संघीय सरकार गठन र संघीय सरकारका गतिविधि सञ्चालन गर्दा त्यसको प्रभाव पर्यटन क्षेत्रमा पुगेको छ। यो वर्ष सातै प्रदेशमा स्थायी र अस्थायी राजधानी भएका क्षेत्रमा जाने आन्तरिक तथा बाह्य पर्यटकको संख्या उत्तिकै बढेको छ। नेपालमा सञ्चालनमा रहेका होटलहरूले अहिलेकै अवस्थामा 20 लाख पर्यटकलाई खाना र बस्नको व्यवस्था गर्न सक्ने क्षमता भएको बताइन्छ। अहिले देशभर होटलसँग सम्बन्धित 100 भन्दा बढी परियोजना सञ्चालनमा छन्। 20 लाख पर्यटकलाई नेपालभरिमै हामी हाम्रो होटलका हाम्रो विभिन्न किसिमका होटलहरू, अब तारे होटल, गेस्ट हाउसेस, लजेस, इभन हाम्रो अब यो हाम्रो होमस्टेलाई पनि सम्मिलित गर्ने हो भने 20 लाख मान्छेलाई हामी आजको दिनमै खान बस्न, इन्टरटेन्मेन्ट गर्न, हाम्रो सभा सम्मेलन गर्ने सेवा आजै दिन सक्छौँ। भनेको मतलब हामी भिजिट नेपालीहरूको अगाडि नै हामी पूर्ण रूपमा हामी तयार छौँ। पर्यटन क्षेत्रमा रहेको लगानी तत्काल प्रतिफल नआउने भए पनि लगानीकर्तालाई यो क्षेत्रमा आकर्षित गर्दै गएको छ। देशको राजधानी काठमाडौँमा भने उचित व्यवस्थापन हुन नसक्दा पर्यटन व्यवसायी समस्यामा पर्ने गरेका पर्यटन व्यवसायीहरूको बुझाइरहेको छ। काठमाडौँ महानगरले सानाभन्दा साना पूर्वाधार निर्माणमा ध्यान नदिँदा त्यसको असर पर्यटन उद्योगमा पर्ने गरेको छ। त्यसकारण ट्राफिक व्यवस्थापन, सडक बत्तीको उचित व्यवस्थापन, विमानस्थलको सुधार लगायतमा सरकारले ध्यान दिनुपर्ने व्यवसायीहरू बताउँछन्। टुरिज्म भन्ने बित्तिकै अब व्यवसायको मात्रै होइन, यो त बाटो हिँड्ने बटुवा लगायत अब घरमा बस्ने गृहिणीहरू, ट्याक्सी ड्राइभर, बस चालक होइन, अब यो सानो रेस्टुरेन्ट सञ्चालक, यी सबैलाई छुन्छ क्या यसले। हाम्रो भिजिट नेपाल एयरलाई अब 20 लाख पर्यटक भित्राउनमा केही कुरालाई हामीलाई अवरोध गर्छ भने त्यो पूर्वाधारै हो। ट्राफिक कन्जेसन, धुलो धुवा, खाल्डाखुल्डी, यो कुराहरूले गर्दाखेरि पूर्वाधारमा विकास हुन सकेको छैन। सरकारले निर्धारण गरेको लक्ष्य अनुसार सन् 2020 20 लाख पर्यटक भित्र्याउन अझ धेरै काम गर्न बाँकी छ। पूर्वाधार विकास समयमा सम्पन्न गर्ने हो भने सरकारले राखेको लक्ष्य अनुसार पर्यटक भित्र्याउन गाह्रो त छैन, तर त्यसका लागि पूर्वाधारको विकास तथा प्रवर्धनात्मक कार्यक्रमका लागि प्रभावकारी कदम चाल्न जरुरी छ। क्यामेरामा अजय मोक्तानका साथ छिरिङ शेर्पा, काठमाडौँ।